रूपन्देहीको कोटाइमाई गाउँपालिकाले क्रिकेट खेलाडी आकाश त्रिपाठीलाई पच्चिस सहित सम्मान गरेको छ अन्डर नाइन्टिन क्रिकेटमा नेपालको तर्फबाट अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने कोटैमाई गाउँपालिका वडा नम्बर एकका खेलाडी त्रिपाठीलाई बिहिबारे का एक कार्यक्रमका बिच गाउँपालिकाले नगद सहित सम्मान गरेको हो सो अवसरमा बोल्दै कोटैमाई गाउँपालिका अध्यक्ष बालकृष्ण त्रिपाठीले अन्तर्राष्ट्रिय स्तरमा खेल्ने कोटैमाई गाउँपालिकाभित्रको खेलाडीलाई सम्मान गर्न पाउनु गर्वको महसुस भएको बताउनुभयो गाउँपालिका उपाध्यक्ष सुशीला कुमार यादवले क्रिकेट खेलाडी आकाश त्रिपाठीलाई सम्मान गर्न पाउँदा निकै खुसी लागेको र त्रिपाठीको खेल क्षेत्रमा सफलताको शुभकामना दिनुभएको थियो प्रमुख प्रशासकीय अधिकृत राजन श्रीवास्तवले क्रिकेट खेलाडी त्रिपाठीबाट अन्य युवाहरूले पनि सकारात्मक प्रेरणा लिनुपर्ने बताउनु भएको थियो खेलाडी त्रिपाठीले आफूलाई सम्मान गर्ने गाउँपालिकालाई धन्यवाद व्यक्त गर्नुभएको थियो उहाँले खेलाडी सम्मान गर्दा खेलको सम्मान र अन्य खेलाडीको समेत मनोबल उच्च हुने बताउनु भयो दुई जनवरीमा हुने खेलको लागि तयारीमा जुटिसकेको उहाँले बताउनु भएको थियो कोटैमा एक परस्पुरका त्रिपाठीले सानैदेखि क्रिकेट खेलमा रुचि राखेको बताउनु भयो गाउँपालिका वा संयोजक अजय सिंह छेत्रीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो